यहाँहरुलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यस भिडियो मार्फत राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक सहायक प्रासको अति महत्त्वपूर्ण प्रश्नोत्तर सेट लिएर उपस्थित भएको छु। च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, डिसलाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै सब्सक्राइब बटन नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि हामीले अपलोड गरेको नयाँ भिडियोको जानकारी यहाँहरूलाई आओस्। ढिला नगरी सुरु गर्न चाहन्छु आजको प्रश्नोत्तर सेट। शिक्षा नियमावली 2059 का अनुसार प्राथमिक शिक्षा सिकाइ उपलब्धि परीक्षण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? ए स्रोत व्यक्ति, बी स्रोत केन्द्र रहेको विद्यालयको प्रह, सी विद्यालय प्रह, डी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। सही उत्तर रहेको छ बी स्रोत केन्द्र रहेको विद्यालयको प्रह। नम्बर दुई, शिक्षा ऐन 2028 संशोधन सहितले सामुदायिक विद्यालयलाई कसरी परिभाषित गरेको छ? ए नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय, बी नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति प्राप्त विद्यालय, सी नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी स्वीकृति प्राप्त विद्यालय, डी नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। यसको सही उत्तर रहेको छ ए नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। नम्बर तिन, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा कुन कुरा पर्दैन? ए शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, बी विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने, सी शिक्षकको सेवा सहज र सुविधा सम्बन्धी विषयमा नेपाल सरकारलाई सुझाव दिने, डी शिक्षकको नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने। यसको सही उत्तर रहेको छ सी शिक्षकको सेवा सहज र सुविधा सम्बन्धी विषयमा नेपाल सरकारलाई सुझाव दिने। नम्बर चार, नेपालको संविधान 2072 उल्लेख गरिएको संविधान मूल कानुन सम्बन्धी व्यवस्था कुन हो? ए संविधानको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ, बी संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ, सी संविधानको पालना गर्नु प्रत्येक मानिसको कर्तव्य हुनेछ, डी संविधानको पालना गर्नु प्रत्येक समुदायको कर्तव्य हुनेछ। यसको सही उत्तर रहेको छ बी संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। नम्बर पाँच, माध्यमिक शिक्षा सहयोग कार्यक्रम अन्तर्गत सञ्चालित 10 महिने माध्यमिक शिक्षक तालिम जम्मा कति घन्टाको हुने व्यवस्था थियो? ए 1220, बी 1320, सी 1430, डी 1530। यसको सही उत्तर रहेको छ बी 1320। नम्बर छ, शिक्षकको पेसागत विकास पारप 2072 अनुसार शिक्षक पेसागत विकास तालिम अन्तर्गतको पहिलो चरणमा हुने लिखित परीक्षाको पूर्णाङ्क कति रहेको छ? ए 15, बी 20, सी 25, डी 30। यसको सही उत्तर रहेको छ सी 25। नम्बर सात, नेपालमा सर्वप्रथम जिल्ला शिक्षा समितिको गठन कहिले भएको हो? ए विक्रम सम्वत 2014 वैशाख 1 गते गजेट अनुसार जिल्ला शिक्षा समितिको गठन भएको, बी विक्रम सम्वत 2013 वैशाख 1 गते गजेट अनुसार जिल्ला शिक्षा समितिको गठन भएको, सी विक्रम सम्वत 2011 वैशाख 1 गते गजेट अनुसार जिल्ला शिक्षा समितिको गठन भएको, डी विक्रम सम्वत 2010
वैशाख 1 गते गजेट अनुसार जिल्ला शिक्षा समितिको गठन भएको यसको सही उत्तर रहेको छ डी विक्रम सम्वत 2010 वैशाख 1 गते गजेट अनुसार जिल्ला शिक्षा समितिको गठन भएको नम्बर 8 विद्यालय क्षेत्र विकास योजनाले कतिवटा उद्देश्यहरू राखिएको छ ए 3 बी 4 सी 5 डी 6 यसको सही उत्तर रहेको छ सी 5 नम्बर 9 व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि व्यक्तिलाई आवश्यक पर्ने ज्ञान सिप प्रवृत्ति मूल्य र कार्य गर्न सक्ने क्षमताको सम्मिश्रणलाई के भनिन्छ ए सक्षमता बी योग्यता सी दक्षता डी निपुणता यसको सही उत्तर रहेको छ ए सक्षमता नम्बर 10 विगतमा आधारभूत तहको कक्षा 6 देखि 8 को खुला विद्यालय कुन संस्थाबाट सञ्चालन भएको थियो ए शिक्षा विभाग बी अनौपचारिक शिक्षा केन्द्र सी शैक्षिक जनशक्ति विकास केन्द्र डी जिल्ला शिक्षा कार्यालय यसको सही उत्तर रहेको छ बी अनौपचारिक शिक्षा केन्द्र नम्बर 11 पाठ्यक्रमका प्रणालीमा पर्ने उत्पादन अन्तर्गत के कुराहरू पर्दछन् ए विद्यार्थीको उपलब्धि बी संस्थागत विकास र बाह्य दक्षता सी लागत प्रभावकारिता डी माथिका सबै यसको सही उत्तर रहेको छ डी माथिका सबै नम्बर 12 सिकारु र सहजकर्ता तथा सिकारुहरू आमने सामने नहुने तर प्रविधिको माध्यमले उनीहरू जीवन्त लाइभ सम्पर्कमा हुन्छन् यस्तो सम्पर्कलाई के भनिन्छ ए सिन्क्रोनस बी एसिन्क्रोनस सी अनलाइन डी भिर्चुअल यसको सही उत्तर रहेको छ ए सिन्क्रोनस नम्बर 13 प्राध्यापकको पद आवधिक हुनुपर्ने र योग्यता ज्येष्ठता र क्षमताको आधारमा स्थायी शिक्षकहरूलाई प्रमा नियुक्ति गर्ने र हटाउने पनि स्पष्ट आधार हुनुपर्ने सुझाव कुन दस्तावेजले दिएको हो ए राष्ट्रिय शिक्षा पद्धति योजना 2028 बी राष्ट्रिय शिक्षा आयोग 2049 सी उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 डी उच्चस्तरीय शिक्षा कार्य समिति 2058 यसको सही उत्तर रहेको छ सी उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 नम्बर 14 तलका मध्ये कुन दीर्घकालीन शैक्षिक योजनामा पर्छ ए विद्यालय क्षेत्र विकास योजना बी विद्यालय विकास प्रस्ताव योजना सी जिल्ला शिक्षा योजना डी विद्यालय सुधार योजना यसको सही उत्तर रहेको छ ए विद्यालय क्षेत्र विकास योजना नम्बर 15 मूल्याङ्कन साधनले राम्रो नराम्रो उच्च र न्यून गुणयुक्त आदि छुट्याउने प्रक्रिया कुन पक्षसँग सम्बन्धित छ ए विश्वसनीयता बी विविधीकरण सी वस्तुनिष्ठता डी व्यावहारिकता यसको सही उत्तर रहेको छ बी विविधीकरण नम्बर 16 विद्यालय क्षेत्र विकास योजनाले योजना अवधिभर 540 विद्यालयहरूले कतिवटा प्राविधिक तथा व्यावसायिक शिक्षाका विशिष्ट विषयहरूको व्यवस्था गर्ने लक्ष्य लिएको छ ए 5 बी 6 सी 7 डी 8 यसको सही उत्तर रहेको छ ए 5 नम्बर 17
विद्यालय शिक्षा मामिला अध्ययनलाई के को रूपमा लिइन्छ? ए विद्यार्थी केन्द्रित शिक्षण विधि, बी शिक्षक केन्द्रित शिक्षण विधि, सी अनुसन्धान विधि, डी मूल्याङ्कन विधि। यसको सही उत्तर रहेको छ ए विद्यार्थी केन्द्रित शिक्षण विधि। नम्बर 18, विगतमा जिल्ला शिक्षा योजना कति अवधिको लागि निर्माण गर्ने प्रचलन थियो? ए 4 वर्ष, बी 5 वर्ष, सी 6 वर्ष, डी 7 वर्ष। यसको सही उत्तर रहेको छ बी 5 वर्ष। नम्बर 19, बाल अधिकार सम्बन्धी ऐन 2075 बाल बालिकाको अधिकारलाई कुन परिच्छेदमा संलग्न गरेको छ? ए 2, बी 3, सी 4, डी 5। यसको सही उत्तर रहेको छ ए 2। नम्बर 20, द्वन्द व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति कुन हो? ए कोलाबोरेटिङ, बी अवोइडिङ, सी कम्पिटिङ, डी अकम्बोडेटिङ। सही उत्तर रहेको छ ए कोलाबोरेटिङ। नम्बर 21, नेतृत्वको आधुनिक अवधारणा अन्तर्गत कुन कुरा सही हो? ए संस्थाको उद्देश्य प्राप्तिको लागि सरकारवालाहरूलाई सकारात्मक प्रभाव पार्ने प्रक्रिया, बी संस्थाको उद्देश्य प्राप्तिको लागि सरकारवालाहरूलाई उत्प्रेरित गर्ने प्रक्रिया, सी संस्थाको उद्देश्य प्राप्तिको लागि सरकारवालाहरूलाई विकास गर्ने प्रक्रिया, डी संस्थाको उद्देश्य प्राप्तिको लागि सरकारवालाहरूलाई निर्देशन दिने प्रक्रिया। यसको सही उत्तर रहेको छ ए संस्थाको उद्देश्य प्राप्तिको लागि सरकारवालाहरूलाई सकारात्मक प्रभाव पार्ने प्रक्रिया। नम्बर 22, पाठ्यक्रम तथा पाठ्य सामग्रीको मस्यौदालाई विश्लेषण गर्न सञ्चालन गरिने शिक्षक कार्यशालामा कुन कुन व्यक्तिको संलग्नता रहन्छ? ए सम्बन्धित विषयका शिक्षक, पाठ्यक्रम विज्ञ, विषय विज्ञ र पाठ्यक्रम विकास केन्द्रका सम्बन्धित विषयमा अधिकृत, बी सम्बन्धित विषयका शिक्षक, पाठ्यक्रम विज्ञ र पाठ्यक्रम विकास केन्द्रका सम्बन्धित विषयमा अधिकृत, सी सम्बन्धित विषयका शिक्षक, पाठ्यक्रम विज्ञ, विषय विज्ञ र पाठ्यक्रम विकास केन्द्रका सम्बन्धित निर्देशक अधिकृत, डी सम्बन्धित विषयका शिक्षक, विषय विज्ञ र पाठ्यक्रम विकास केन्द्रका सम्बन्धित विषयमा अधिकृत। यसको सही उत्तर रहेको छ ए सम्बन्धित विषयका शिक्षक, पाठ्यक्रम विज्ञ, विषय विज्ञ र पाठ्यक्रम विकास केन्द्रका सम्बन्धित विषयमा अधिकृत। नम्बर 23, सूत्र सिद्धान्त नियम वा परिभाषाका आधारमा व्याख्या गरी निष्कर्षमा पुग्ने शिक्षण विधिलाई के भनिन्छ? ए आगमन विधि, बी निगमन विधि, सी समस्या समाधान विधि, डी परियोजना विधि। यसको सही उत्तर रहेको छ बी निगमन विधि। नम्बर 24, आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार विषयगत पाठ्यक्रमका अङ्गहरू कति रहेका छन्? ए 6, बी 5, सी 4, डी 3। यसको सही उत्तर रहेको छ ए 6। नम्बर 25, बाल बालिका सम्बन्धी ऐन 2075 कति परिच्छेद र दफा छन्? ए परिच्छेद 10 र दफा 87, बी परिच्छेद 4 र दफा 54, सी परिच्छेद 4 र दफा 50, डी परिच्छेद 7 र दफा 80। यसको सही उत्तर रहेको छ ए परिच्छेद 10 र दफा 87।
नम्बर 26 पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 ले कतिवटा विषय समितिहरूको प्रावधान उल्लेख गरेको छ? ए 29, बी 30, सी 34, डी 38। यसको सही उत्तर रहेको छ ए 29। नम्बर 27 विद्यालय क्षेत्र विकास योजना निरन्तर शिक्षा प्रदान गर्न कतिवटा सामुदायिक अध्ययन केन्द्र सञ्चालनमा हुने अपेक्षा गरेको छ? ए 4242, बी 4244, सी 4255, डी 4265। यसको सही उत्तर रहेको छ ए 4242। नम्बर 28 विश्व सम्पदा सूचीमा परेको नेपालको पहिलो सम्पदा कुन हो? ए सगरमाथा राष्ट्रिय निकुञ्ज, बी स्वयम्भू चैत्य, सी पाटन दरबार क्षेत्र, डी भक्तपुर दरबार क्षेत्र। यसको सही उत्तर रहेको छ ए सगरमाथा राष्ट्रिय निकुञ्ज। नम्बर 29 नेपाल प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सम्बन्धी नीति कहिले जारी भयो? ए 2062, बी 2063, सी 2064, डी 2065। यसको सही उत्तर रहेको छ सी 2064। नम्बर 30 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद एन 2045 कहिले लालमोहन र प्रकाशन भएको हो? ए 2045 7 महिना 28 गते, बी 2045 8 महिना 28 गते, सी 2045 9 महिना 28 गते, डी 2045 10 महिना 28 गते। यसको सही उत्तर रहेको छ बी 2045 8 महिना 28 गते। नम्बर 31 नेपाल प्रचारक महागुठी कसले स्थापना गरेका हुन्? ए रुद्रराज पाण्डे, बी सक्रपाणी चालिसे, सी तुलसी मेहर श्रेष्ठ, डी नन्दराम उप्रेती। यसको सही उत्तर रहेको छ ए रुद्रराज पाण्डे। नम्बर 32 पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार विषय समितिमा जम्मा कति जना सदस्यहरू रहने व्यवस्था छ? ए 7, बी 8, सी 9, डी 10। यसको सही उत्तर रहेको छ सी 9। नम्बर 33 विद्यालय क्षेत्र विकास योजना कति जना सहजकर्ताले आधारभूत तथा पुनर्ताजकी तालिम प्राप्त गर्ने लक्ष्य लिएको छ? ए 1,60,000, बी 1,50,000, सी 1,40,000, डी 1,30,000। यसको सही उत्तर रहेको छ ए 1,60,000। नम्बर 34 विद्यालय क्षेत्र सुधार योजनाले बाल विकासको अनुभव सहित कक्षा 1 भर्ना हुने प्रतिशत 64 लिएकोमा कति प्रगति भयो? ए 59.4, बी 60, सी 62, डी 62.4। यसको सही उत्तर रहेको छ डी 62.4। नम्बर 35 शिक्षालाई राष्ट्रियकरण गरेको पहिलो शैक्षिक दस्तावेज कुन हो? ए सर्वाङ्गीन राष्ट्रिय शिक्षा समिति 2018, बी राष्ट्रिय शिक्षा पद्धति योजना 2028, सी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, डी
राष्ट्रिय पाठ्यक्रम पारित 2063 यसको सही उत्तर रहेको छ बी राष्ट्रिय शिक्षा पद्धति योजना 2028 नम्बर 36 बाल अधिकार सम्बन्धी अवधारणाको सूत्रपात सर्वप्रथम कुन घोषणाद्वारा भएको हो ए डकार घोषणा बी जोम्टिन घोषणा सी जेनेभा घोषणा डी बाल अधिकार सम्बन्धी महासन्धि यसको सही उत्तर रहेको छ सी जेनेभा घोषणा नम्बर 37 अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ ए मार्च 8 बी अप्रिल 8 सी मे 8 डी जुन 8 यसको सही उत्तर रहेको छ ए मार्च 8 नम्बर 38 तल दिएको मध्ये सर्वदृश्य सामग्रीमा कुन पर्छ ए रेडियो बी टेप रेकर्डर सी स्लाइड डी सिनेमा यसको सही उत्तर रहेको छ डी सिनेमा नम्बर 39 प्रश्नोत्तर विधिको सुरुवात कसले गरेका हुन् ए जोन्डिबे बी प्लेटो सी सोक्रेट डी रुसो यसको सही उत्तर रहेको छ सी सोक्रेट नम्बर 40 विद्यालय क्षेत्र विकास योजनाको अवधिमा सञ्चालन भइरहेको शिक्षकको प्रमाणीकरण तालिम कुन दस्तावेज अनुसार सञ्चालन भइरहेको छ ए शिक्षक सक्षमताको प्रारूप बी शिक्षक पेसागत विकास प्रारूप सी शिक्षा ऐन डी टिपिडी कार्यान्वयन मार्गदर्शन यसको सही उत्तर रहेको छ बी शिक्षक पेसागत विकास प्रारूप नम्बर 41 जनकपुर र पाल्पामा दुईवटा डेप्युटी इन्स्पेक्टर अफ स्कुल अफिस कहिले स्थापना भएको हो ए विक्रम सम्वत 2004 बी विक्रम सम्वत 2005 सी विक्रम सम्वत 2006 डी विक्रम सम्वत 2007 यसको सही उत्तर रहेको छ ए विक्रम सम्वत 2004 नम्बर 42 आधुनिक निरीक्षणको मुख्य उद्देश्य कुन हो ए शिक्षकको कार्यकुशलता तथा व्यावसायिक दक्षता अभिवृद्धि गरी विद्यार्थीको उपलब्धि र सिकाइमा सुधार ल्याई अपेक्षित उद्देश्य प्राप्तिमा सघाउनु बी शिक्षकलाई उत्प्रेरित र आत्मनिर्देशित तुल्याउनु सी शिक्षकलाई उत्प्रेरित सकारात्मक धारणा तथा प्रविधिको विकासमा सघाउनु डी शिक्षकका वास्तविक समस्या पहिचान गरी समाधानका उपायहरू खोज्न सघाउनु यसको सही उत्तर रहेको छ ए शिक्षकको कार्यकुशलता तथा व्यावसायिक दक्षता अभिवृद्धि गरी विद्यार्थीको उपलब्धि र सिकाइमा सुधार ल्याई अपेक्षित उद्देश्य प्राप्तिमा सघाउनु नम्बर 43 2049 शिक्षा आयोगको प्रतिवेदनले औपचारिक र अनौपचारिक शिक्षा बीच कस्तो सम्बन्ध हुने कुरा उल्लेख गरेको छ ए परिपूरक बी सम्पूरक सी अन्यश्रित डी सहयोगात्मक यसको सही उत्तर रहेको छ बी सम्पूरक नम्बर 44 राष्ट्रिय शिक्षाको प्रतिवेदन 2049 शिक्षाका कतिवटा मूलभूत नीतिहरू तय गरेको छ ए 11 बी 13 सी 12 डी 15 यसको सही उत्तर रहेको छ ए 11 नम्बर 45 नेतृत्व सबलीकरण तथा अभिभावकको अपनत्व सिर्जना गर्दै सार्वजनिक शिक्षा प्रणाली रूपान्तरणका लागि सरकारवालाहरूको सक्रिय सहभागितामा अल्पकालीन तथा दीर्घकालीन लक्ष्य किटान गरी सामुदायिक एवं सार्वजनिक शिक्षा प्रणाली सबलीकरण अभियान सञ्चालन गर्ने कुन दस्तावेजमा उल्लेख गरिएको छ ए राष्ट्रिय शिक्षा नीति 2076 बी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सी शिक्षा ऐन 2028
डी विद्यालय क्षेत्र विकास योजना 2073। यसको सही उत्तर रहेको छ ए राष्ट्रिय शिक्षा नीति 2076। नम्बर 46 सबैका लागि शिक्षा कार्यक्रमका 18 सूचक मध्ये प्रारम्भिक बाल शिक्षासँग सम्बन्धित सूचक कतिवटा रहेको थियो ए 1 बी 2 सी 3 डी 4। यसको सही उत्तर रहेको छ बी 2। नम्बर 47 वैशाख 1 गतेलाई नयाँ वर्ष सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन् ए जुद्ध शमशेर बी भीम शमशेर सी वीर शमशेर डी चन्द्र शमशेर। यसको सही उत्तर रहेको छ डी चन्द्र शमशेर। नम्बर 48 निजामती सेवा नियमावली अनुसार निजामती सेवालाई समय सापेक्ष सुधार गरी जनमुखी बनाउन कर्मचारीहरूको मनोबल वृद्धि गर्न र असल कार्य संस्कृतिको विकास गर्न आपसी छलफल विचार विमर्श गरी सुझाव दिने र समय सामयिक विषयमा कार्यान्वयन गर्न गठित कर्मचारी सम्बन्ध समितिको अध्यक्ष को हुने व्यवस्था छ ए अर्थमन्त्री बी कृषि तथा भूमि सुधार मन्त्री सी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। यसको सही उत्तर रहेको छ सी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री। नम्बर 49 निजामती कर्मचारीले समयको पालना नगरेमा सुपरिवेक्षकले कस्तो कारवाही गर्न सक्छ ए गैरकटी गर्ने बी चेतावनी दिन सक्ने सी दुई तलब वृद्धि रोका गर्ने डी दुई वर्ष बढुवा रोका गर्ने। यसको सही उत्तर रहेको छ बी चेतावनी दिन सक्ने। नम्बर 50 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कुन कक्षामा बाह्य सार्वजनिक परीक्षा हुने कुरा उल्लेख गरेको छ ए कक्षा 10 11 र 12 बी कक्षा 8 10 र 12 सी कक्षा 8 10 11 र 12 डी कक्षा 5 8 10 र 12। यसको सही उत्तर रहेको छ ए कक्षा 10 11 र 12। भिडियो हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अन्य भिडियोका साथ उपस्थित हुने वाचसहित यस भिडियोबाट बिदा हुन चाहन्छु।